दर्शकवृन्द, अब हामी तपाईलाई गत साता देखाउन नसकिएको चलचित्रको गीत रेकर्डिङ रिपोर्ट आज देखाउँदैछौं। चलचित्र बितेका पलको चलचित्र बाटो मुनिको फूल बनाउने टिमले नै फेरि अर्को पनि चलचित्र निर्माणको घोषणा मात्र गरेको छैन, गीत रेकर्डिङ समेत सुरु गरिसकेको छ। चलचित्रको नाम बितेका पल राखिएको छ। गत साता राजधानीको भर्जिन भोइस स्टुडियोमा सामान्य पूजा आजा सहित चलचित्र बितेका पलको गीत रेकर्डिङ कार्यको शुभारम्भ गरिएको थियो। चलचित्र बाटो मुनिको फूलका नायक तथा गायक थिए भने यसपटक बाबुले थप जिम्मेवारी पाएका छन्। बाबु यो चलचित्रका नायक त हुँदै नै हुन्, संगीतकारको जिम्मा पनि बाबुलाई नै दिइएको छ। बाबुलाई सघाउन अर्का गायक डम्बर नेपाली पनि लागि परेका छन्। अर्थात् डम्बर पनि यो चलचित्रका संगीतकार मध्येका एक हुन्। चलचित्रको शीर्षक गीत गाउँदै गरेका यी गायकलाई त यहाँहरूले चिन्नु नै भयो होला। हजुर, यी शिव परियार नै हुन्। गीत छ, एकदम नमिठो लाग्ने अनि कस्तो कस्तो बिरमाइलो लाग्ने र अत्यधिक मिठो गीत बनेको छ यो चलचित्र बितेका पलको टाइटल सङ। शिवलाई यो गीत गाउन निकै गाह्रो भयो रे। अरू गीत एक दुई घन्टामा गाउँथे भने यो गीत गाउन शिवलाई पुरै चार दिन लाग्यो रे। गीत रेकर्डिङ भइरहँदा जतिले गीत सुने सबैले स्वरको त तारिफ गरे नै, त्यो भन्दा पनि बढी सङ्गीतको चर्चा गरे। बाबुले पनि यो गीतबाट ठुलै आशा राखेका रहेछन्। आजसम्मको सङ्गीतको स्टोरीको जति पनि काम भएको छ, टेबल वर्क अत्यन्तै राम्रो भएको छ। आशा छ यो फिल्मलाई सङ्गीत पक्ष र चलचित्र मेकिङ तर्फबाट दुइटै तर्फबाट चाहिँ दर्शकहरूले मन पराउनु हुन्छ भन्ने मैले आशा लिएको छु। बितेका पललाई बाटोमुनिको फूलकै निर्देशक सुरज सुब्बाले निर्देशन गर्ने भएका छन्। चलचित्र बितेका पललाई चाहिँ ट्रु लभ स्टोरी भनेर रुचाउँछौँ कि हामीले एउटा यस्तो घटना देख्यौँ जुन घटनाले मलाई एकदमै उत्प्रेरित गर्यो र त्यही घटनालाई चाहिँ मैले चलचित्रको रूप दिएको हो। चलचित्र बाटो मुनिको फूलमा कार्यकारी निर्माताका रूपमा रहेका राजेश खतानी नै यसका निर्माता हुन्। राजेशलाई नेपालका कुमार लिम्बू, अमेरिकाका क्रिस रिजाल र दुबईका कृष्ण बस्नेतले सघाउने भएका छन्। बाटो मुनिको फूलको इन्टायर टिम हामीसँग छ। यसको गीत सङ्गीत पक्ष अत्यन्त राम्रो बनेको छ किनभने गायक बाबु बोगटी, डम्बर नेपालीजीले अत्यन्त धेरै मिहिनेत गर्नुभएको छ र स्टोरी पनि चलचित्रमा अलिकति नयाँपन समाजमै घटेको घटनालाई समेटेको कारणले गर्दाखेरि राम्रो बन्छ मलाई यस्तो लाग्छ।